सक्रिय सञ्चारकर्मी भन्न रुचाउँछु। नारायण भण्डारीज्यूलाई आफ्नो सिर्जना र कुराहरू राखिदिनु हार्दिक अनुरोध गर्दछु। मैले यहाँहरू सम्पूर्णलाई अहिले चलिरहेको र भोलि आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। र मैले हङकङमा र हामीले जति पनि कुनै ठाउँमा कसले दबायो होला, कुनै ठाउँमा कसले दबायो होला, होइन, मैले यही जाति भने हामी नेपालीहरूमा चाहिँ किन यो जात जातिको मात्रै कुरा उठ्छ? हामी सबभन्दा पहिला नेपाली भनेर चिनिनु पाए कतिको राम्रो हुन्थ्यो होला भन्ने कुरालाई लिएर एउटा गजल लेखेको छु। म खास गजलकार पनि होइन, यहाँलाई थाहा छ। म हरेक क्षेत्रमा लेख्न मात्रै खोज्छु, लेख्न जान्दिनँ, यो कुरा यहाँलाई थाहा छ। र मैले हाम्रो परिवेश भनेर गजलको शीर्षक पनि राखेको छु। प्राय गजलमा शीर्षक राखिँदैन होला। मेरो उन्नतिको लागि तिमीसँग धाउन नपरोस्, मेरो उन्नतिको लागि तिमीसँग धाउन नपरोस्, जातीय स्वार्थ लुट्नेको कठालो समाउन नपरोस्, जातीय स्वार्थ लुट्नेको कठालो समाउन नपरोस्, बरु म मेरै स्थानमा ठिक छु, माथि जानु छैन मलाई। यो सबैलाई समेटेको। बरु म मेरै स्थानमा ठिक छु, माथि जानु छैन मलाई, तिमीहरू जस्ता निजको सम्मुखमा आउन नपरोस्। जसले जातीय स्वार्थको कुरा लिएर अगाडि बढिरहेको हुन्छ, तिमीहरू जस्ता निजको सम्मुखमा आउन नपरोस्, जातीय स्वार्थ लुट्नेको कठालो समाउन नपरोस्। यहाँ निज सोच हुनेहरूको बहाली चलिरहेछ आज, यहाँ निज सोच हुनेहरूको बहाली चलिरहेछ आज, भोलि फेरि कुर्सीसँगै तिम्रो नाम मेटाउन नपरोस्, भोलि फेरि कुर्सीसँगै तिम्रो नाम मेटाउन नपरोस्। तिमीहरू जस्ता निजको सम्मुखमा आउन नपरोस्। म यसमै सन्तुष्ट छु जो मेरो पौरखले मिलिरहेछ, म यसमै सन्तुष्ट छु जो मेरो पौरखले मिलिरहेको छ। आजको तिरस्कार सम्झेर दो बाटोमा तिमीलाई नङ्ग्याउन नपरोस्, आजको तिरस्कार सम्झेर दो बाटोमा तिमीलाई नङ्ग्याउन नपरोस्, भोलि फेरि कुर्सीसँगै तिम्रो नाम मेटाउन नपरोस्। हिजो तिम्रो अग्रजलाई कसरी नाम निशाना मेटाएको थियो, हिजो तिम्रो अग्रजलाई कसरी नाम निशाना मेटाएको थियो, भोलि तिम्रो पतन हुँदा हामीले जय जयकार मनाउन नपरोस्, भोलि तिम्रो पतन हुँदा हामीले जय जयकार मनाउन नपरोस्, आजको तिरस्कार सम्झेर दो बाटोमा नङ्ग्याउन नपरोस्। मेरो उन्नतिको लागि तिमीसँग धाउन नपरोस्, जातीय स्वार्थ लुट्नेको कठालो समाउन नपरोस्, जातीय स्वार्थ लुट्नेको कठालो समाउन नपरोस्। धन्यवाद। धन्यवाद साहित्यकार नारायण भण्डारीज्यू। उहाँको प्राय कविताहरू कडाइ आउँछ। कार्यक्रमको संयोजक 99औं अब हामी शताब्दी मनाउनेको नजिकमा छौँ। यो नजिकको कार्यक्रमको सबै साथीहरू र मलाई 2 शब्द मात्रै धेरै लामो कुरा नजाउँ अहिले, दसैँको शुभकामना पछि गरौँला। म यो दिनको बारेमा थोरै बताउँछु। सायद हङकङबाट प्रकाशित डायस्पोरिक उपन्यासमा चाहिँ पहिलो है यो। सायद हङकङबाट प्रकाशित डायस्पोरिक साहित्यमा चाहिँ उपन्यासको विधामा पहिलो र मैले एक किताब मैले कुनै पैसा भर्खर पाएको है, आदि पढेँ र उहाँबाट धेरै पुस्तकहरू प्रकाशन भए। र मेरो एउटा गुनासो है, तपाईँहरू साहित्य लेख्नु तर अझसम्म हङकङ लेख्नु पर्दैन, किनभने एउटा कुरो के भन्छ तपाईँहरू हङकङ हुन्छ नेपालको अस्तिमा त पाहाडमा तपाईँहरूको कृतिमा तपाईँको वर्तमान भन्छ नै। र म तपाईँलाई पहिल्यै म भन्ने गर्छु, तपाईँ वर्तमानलाई लेख्नुहोस्, किनभने तपाईँहरूको मैले भन्नु होइन, म एउटा डायस्पोरिक साहित्यको मात्रै अलिकति गर्नु खोजेँ, किनभने अहिले नेपालमा डायस्पोरिक साहित्यलाई खोजी पढ्ने एउटा प्रचलन छ र विशेष गरेर अहिले एउटा नयाँ लहर पनि आएको छ कि डायस्पोरिक बारेमा। र डायस्पोरिक साहित्य नै लेख्नुपर्छ भनेर अथवा हुनुपर्छ भनेर प्राय बाहिरको बस्ने राइटरहरूप्रति नेपालका साहित्यिक चासो राख्ने मान्छेहरूले खोजी गर्छ र हङकङमा बस्नेहरू पनि हाम्रा साहित्यकार धेरै हुनुहुन्छ, धेरैले धेरै पुस्तक प्रकाशन गर्नुहुन्छ। तर मैले पनि पढेको छु, उहाँले अझै पनि हङकङ लेख्नुहोस्। यो साथीले पनि पहिला धेरै लेख्नु हो, 2-3 कथा लेख्नु हो योभन्दा अगाडि, अनि त्यो कुनै एउटा धेरै साथीले उसलाई गाली गरे, तिमी के लेख्यौ खोइ त हङकङ तिम्रो पुस्तकमा भनेपछि उहाँले पनि के लेख्नु हो। र केही मैले पनि
कति कथाहरू छुट्याएको छु पढेपछि त्यो विषयवस्तुलाई मलाई पनि फर्काइदिनु हो 96 को चुङदेखि उहाँले त्यहाँदेखि सुरु गर्नुपर्छ। मेरो मित्र क्लासमेट हुनुहुन्छ उहाँलाई पनि मैले यो पुस्तक लेख्नुभन्दा अगाडि 1998 मा भेटेको थिएँ, त्यसपछि भेटेको थिएन। तर सामाजिक सञ्जालमा लेखेछौँ पुस्तक भाषा अलिक पत्रकारिता भएको छ तर विषयवस्तु उठान राम्रो छ र हामी अलिकति डायस्पोरिक साहित्यप्रति अग्रसर अथवा त्योप्रति हामी जागरुक अथवा त्यसप्रति हामी साधनरत भएको हुनाले यस्ता कृतिहरूबाट हामीले पनि समय लेख्ने कुरामा आफूलाई त्यतितिर ढाल्न चाहिँ मद्दत पुग्नेछ भन्ने मलाई लागेको छ र हामीलाई यो दिन एउटा हङकङ आइडीको कथा हो त्यसैलाई नै उहाँले विषयवस्तु बनाउनुपर्छ। अब अरू सब कथा टाइटलहरू त धेरै जोडिन्छन् त्यो विषयवस्तु है समयसँग जोडिने कुरो हो। हामीलाई यो श्रृङ्खलामा यसरी प्रदर्शन गर्ने जुन अवसर जुटाइनु भयो उहाँ पनि हङकङकै साहित्यकार भएको हुनाले यस्ता साहित्यकारहरूलाई सम्मान गर्नु यो श्रृङ्खलाको एउटा दायित्व पनि हो र यस्तो कार्य हामीले गर्दै जानु पनि पर्छ र आज प्रदर्शन गर्न पाइयो साह्रै खुसीको कुरो। र दुई शब्द बोल्नु दिनुभयो उद्घोषज्यूलाई पनि हार्दिक धन्यवाद। धन्यवाद संरक्षक दाजुज्यू। धन्यवाद कार्यक्रम सञ्चालक एवं चिरपरिचित चित्रकार दिपेन्द्र रायज्यू। हङकङ साहित्यिक साझा श्रृङ्खलाको यो 49औं श्रृङ्खलालाई संयोजक गरिरहनुभएका संयोजक सुनिता गिरिज्यू, संरक्षक दाजु गुरुङज्यू, त्यस्तै चन्द्रमान बेन आङसुनज्यू, पूर्व हङकङ साहित्यिक साझा श्रृङ्खलाका संयोजक लालबहादुर गुरुङज्यू, उपसंयोजक पूर्णिमाजी शाहज्यू र यस साहित्यिक मनलाई रचाएर यहाँ पाल्नुभएका उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा म रमन गुरुङको तर्फबाट हाम्रो नेपाली महान चाड बडा दशैँको आगमन भइसकेको स्थितिमा यहाँहरू सबैलाई सर्वप्रथम म महान बडा दशैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र यहाँहरू सबैमा साथसाथै म शुभ तिहानी भन्न चाहन्छु। र मैले यो लाग्छ अलिकति ढिलै यहाँ भनिसक्नुभयो वास्तविकतालाई बोल्न सक्न पाए राम्रो हुन्छ दाजु गुरुङले भन्नुभयो। तर मैले यो यसमा दसैँकै सम्बन्धमा थोरै छोटो कविता नै भनौँ यसलाई लेखेको छु। त्यही कुरालाई म यहाँहरू समक्ष राख्न चाहन्छु। धेरै छोटो छ। दसैँ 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 तिमी आऊ, दसैँ तिमी आऊ जमारा लगाऊ, दसैँ तिमी आऊ जमारा लगाऊ, कसैको मनोदशा बनेर नआऊ, दसैँ तिमी आऊ जमारा लगाऊ, कसैको मनोदशा बनेर नआऊ, खुसी उमङ्गसँगै शान्ति लिएर आऊ, खुसी उमङ्गसँगै शान्ति लिएर आऊ, महलमा मात्र होइन झुपडीमा पनि आऊ, दसैँ तिमी आऊ, दसैँ तिमी आऊ हिंसक बनेर निर्दोष प्राणीहरूको बलि नखाऊ, दसैँ तिमी आऊ हिंसक बनेर निर्दोष प्राणीहरूको बलि नखाऊ, खान्छौ नै भने नरिवलको पवित्र जल खाऊ,
खान्छौ नै भने नरिवलको पवित्र जल खाऊ, तिहारको सेलरोटी खाऊ, तिहारको सेलरोटी खाऊ, बरु केही छैन तिन तानेको चुस्की लगाऊ। दसैँ तिमी आऊ, दसैँ तिमी आऊ, जमारा लगाऊ, कसैको मनोदशा बनेर नआऊ। अनेकतामा एकता, अनेकतामा एकता, सारा हामी नेपाली बीच शान्ति र सद्भाव रूपी दुर्गा शक्ति देखाऊ। अनेकतामा एकता, सारा हामी नेपाली बीच शान्ति र सद्भाव रूपी दुर्गा शक्ति देखाऊ। जय दुर्गा माता, हामी सबैको साथ। धन्यवाद। फलुन फुलोस् जिन्दगी, दसैँको शुभकामना। नगर्नु कसैको देखावटी, दसैँको शुभकामना। मिलन बोकी आएको यो दसैँ, दशा नबनोस्, सम्झना छ साथी सङ्गी, शुभकामना दसैँ। धन्यवाद। धन्यवाद दिन चाहन्छु दिपेन्द्रजी हजुरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरूमा म गीता अधिकारीको तर्फबाट एकमुष्ट नमन टक्राउन चाहन्छु। म मेरो गजल वाचन गर्दैछु, सुनेर साथ दिनुहोला। मेरो गजलको शेरहरू यसरी सुरु हुन्छन्। लिपपोत गरे नि कमेरोले आँगन दसैँमा, लिपपोत गरे नि कमेरोले आँगन दसैँमा, म नभए खुसी हुन्न आमाको मन दसैँमा, म नभए खुसी हुन्न आमाको मन दसैँमा। गरिब हुनु पनि ज्ञान आर्जन गर्नु जस्तै हो, गरिब हुनु पनि ज्ञान आर्जन गर्नु जस्तै हो। त्यसैले हाम्रो घरमा हत्या गर्दैनन् दसैँमा, त्यसैले हाम्रो घरमा हत्या गर्दैनन् दसैँमा, म नभए खुसी हुन्न आमाको मन दसैँमा। हामी परम्पराको जगेना यसरी गर्ने गर्छौँ, हामी परम्पराको जगेना यसरी गर्ने गर्छौँ। मान्यजनको जमरा लगाइदिन्छन् दसैँमा, मान्यजनले जमरा लगाइदिन्छन् दसैँमा, त्यसैले हाम्रो घरमा हत्या गर्दैनन् दसैँमा। अभावले पनि हत्यारा बन्नबाट जोगायो, अभावले पनि हत्यारा बन्नबाट जोगायो। छ हाम्रो त कुबिन्डो काट्ने चलन दसैँमा, मान्यजनले जमरा लगाइदिन्छन् दसैँमा। भो सहरिया बनेर आफ्नो संस्कृति नभुल, भो सहरिया बनेर आफ्नो संस्कृति नभुल, बरु देखाऊ आफ्नो मौलिकतापन दसैँमा, बरु देखाऊ आफ्नो मौलिकतापन दसैँमा। छ हाम्रो त कुबिन्डो काट्ने चलन दसैँमा, लिपपोत गरे नि कमेरोले आँगन दसैँमा, म नभए खुसी हुन्न आमाको मन दसैँमा। धन्यवाद। धन्यवाद। यो हङकङ साहित्यिक साझा श्रृङ्खला मैले यो हङकङ आएदेखि नै सुनेको। हाम्रो दाजुदाइले पनि धेरैचोटि मलाई निम्तो दिनुभयो, तर समय मिलाउन सकेको थिइनँ। आज चाहिँ चन्द्र दाइले जसरी पनि जानुपर्छ दाइ भनेर डोर्याएर ल्याउनु भएपछि चाहिँ म आएँ। मैले यहाँनिर प्रायः जसो दिदीहरू, अब सुनिता दिदीहरू अरूसँग म फेसबुकमा छु पनि। म यो गतिविधि त हेरिराखेको छु। जस आज 49औँ श्रृङ्खलामा आएँ। अबदेखि चाहिँ म भ्याएसम्म नहुने प्रयत्न गर्नेछु भन्ने एउटा प्रतिबद्धता जस्तै व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई पनि दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। अब त्यस्तो मैले तयारी त छैन, म एउटा कविता चाहिँ सुनाउँछु। अब भर्खर गजल सुन्नुभयो, एउटा गजलले दसैँको माहौल बारे वर्णन गर्नुभयो। म चाहिँ अब यही हाम्रै कथा व्यथा, परदेशीको कथा व्यथा भनौँ, त्यो सम्बन्धी एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक डिपार्चर। जसरी न्यानोको खोजीमा हरेक हिउँद बसाइ सरी जान्छन् चराहरू, जसरी न्यानोको खोजीमा हरेक हिउँद बसाइ सरी जान्छन् चराहरू, ठिक त्यसै गरी हरेक दिन सुखको खोजीमा यहीँबाट प्रस्थान गर्छन् देशका हजारौँ नौजवानहरू। कोही मलाया अनि कोही
अरबको खाडीमा, जहाँबाट ल्याउनु छ उनीहरूले आफ्नो लागि थोरै खुसी, परिवारको लागि थोरै हाँसो, आफन्तको लागि थोरै मुस्कान। यहीँबाट प्रस्थान गरेर रेगिस्तानी भूमिमा पसिनाको मूल फुटाएर परैका लागि जीवनका हरियाली उमार्नेहरू, भरभराउँदो जवानीको महत्त्वपूर्ण समय खर्चेर अरूकै लागि समृद्धिका बुर्ज खलिबा ठडाउनेहरू, अनि शान्त बिहानीको भूमिमा यन्त्र मानव झै दिनरात नभनी खटिनेहरू, आफूले खाएको कसमको जालोमा जेलिएर उपनिवेशवादको विजयी झन्डा फहराउन फकल्यान्डमा धावा बोल्न लामबद्ध हुनेहरू, साम्राज्यवादको दादागिरी बरकरार राख्न इराक अफगानिस्तानमा बम बारुद बीच परेड खेल्नेहरू, आफ्नै जिन्दगी नै दाउमा राखेर सपना खरिद गर्न निस्केका सपनाका सौदागरहरू, फर्केलान्त साथमा लिएर बुढी आमाको लागि फन्के साडी, बुढो बाउको लागि हातको घडी, छोराको लागि एक थान नयाँ मोबाइल, छोरीको लागि ऊ जस्तै पुतली खेलौना, श्रीमतीका लागि केही थान गहना, अनि छातीको देब्रे पाटोमा सकुशल चल्दै गरेको देशको माया बोकी हिँड्ने आफ्नो ढुकढुकी, कि सबैलाई रुवाएर फर्केलान काठको बाकसमा आफै प्याक भएर, सबैलाई रुवाएर काठको बाकसमा आफै प्याक भएर, जनावर झै आफ्नो नागरिक बेचेर रेमिट्यान्समा रमाउने सरकारलाई केही नसोध्नु, जनावर झै आफ्नो नागरिक बेचेर रेमिट्यान्समा रमाउने सरकारलाई केही नसोध्नु, किनकि यति बेला हो समृद्ध नेपाल सुखी नेपालीको मन्त्र जप्न व्यस्त छ। हस्त धन्यवाद। धन्यवाद हाम्रो सञ्चालक दिपेन्द्रलाई। सर्वप्रथम 99 श्रृङ्खलामा पाल्नुभएका सम्पूर्ण संयोजक लगायत सम्पूर्ण साहित्यिक मनहरूमा मेरो बडा दशैँको शुभकामना सहित म हार्दिक नमन टक्राउँदछु। र यहाँ अहिले धेरै कविताहरू आज दशैँको माहौल भएर त्यस्तै कविताहरू धेरै सुन्न पायो, किनकि सबैजनाको मनमा चाहिँ यो काटमाडले चाहिँ अलिकति मानिसहरू अब मांसाहारी भए तापनि त काटमाड चाहिँ नरुचाउँदो रहेछ कि आफ्नो घरहरूमा, र यो चाहिँ अलिकति दर्दनाक नै छ कि, र तैपनि मान्छेले यो रोकेको त छैन। र यस्तै कुरालाई लिएर देवी माताले चाहिँ के भन्नुहुँदो रहेछ, यही मेरो कविताको सारांश हो। मेरो कविताको शीर्षक छ पुकार मलाई तिमी सुस्तरी। सुनौलो स्वरूप मेरो रातामे वस्त्रले ढाकिएर, सुनौलो स्वरूप मेरो रातामे वस्त्रले ढाकिएर 10 हात म फिजाउँदै पूर्ण एक मेरो शरीर लम्काउँदैछु। अनेक छन् मेरो नाउँ, प्रत्येकमा म अनि म सिङ्गो म। पुकार मलाई तिमी सुस्तरी तिम्रो कोमल मुटुदेखि। पुकार मलाई तिमी सुस्तरी तिम्रो कोमल मुटुदेखि। नफाड गला व्यर्थैमा शक्ति रास हुने गरी अन्त गर्नेछु ती कुकर्मीलाई, अन्त गर्नेछु ती कुकर्मीहरूलाई जसले अरूलाई दुखित गर्छ। तर नरोपी भाला छातीमा फुक्ने चिसङ्क मस्तिष्कमा। चाहिँदैन मलाई त्यो मदिरा जहाँ हजारौँ नर ढालेर, चाहिँदैन मलाई त्यो अक्षता जहाँ पन्छीको मुख पर्दैन। सत्मार्ग गर हृदयले पुकार आउनेछु सदा तिम्रो अन्तर्मनमा। अनेकको रूप धारण गरी अन्यायको अन्त गर्न नरोपी भाला नकाटी शिर आउनेछ तिम्रो घर घरमा। कहिले जया कहिले विजया बनी म आउनेछु तिम्रो। यसबार मैले दसैँमा जाने विचार थियो। मेरो आमा पनि अलिकति त्यस्तै अलिकति बिरामी हुनुहुन्छ, अहिले 92 वर्षको दौरानमा हुनुहुन्छ। त्यसले गर्दाखेरि जान पाइनँ।
त्यही भएर अब यही कविताबाट नै हामीलाई सम्झेर एउटा सानो छोटो गीत हतार हतारमा लेखेर ल्याएको छु है। त्यसमा म छान्न चाहन्छु किनभने यो मोबाइलको अलिकति यो रेकर्डिङ घुमिरहेको छ। ठिक अरूले सेयर गरिदिएको रहेछ नि। कविता छ दसैँ। धेरै दिनपछिको छोटो कविता दसैँ। दसैँ आयो टिका र जमरासँगै आशीर्वाद फुल लिन सकिन आमा यसपालि घर आउन। कोरोना हुरी बतासमा मरिँदा आमाको हातको फुल लाउन झस्किन्छ मुटु पिलाउँछन् आँखामा सम्झेर परदेशमा। गाउँ र बेसी भाइ बहिनीहरू उडाउँदा चङ्गा मन मनमा रमाउँदा हुन्। साथीभाइ सँगी खेल्दा हुन् लिङ्गे पिङमा। हिँड्छन् लस्कर ताँती हुल बाँधेर निधारभरि आशीर्वाद बोकी जमरा शिरमा। झलझली सम्झिन्छु त्यो गाउँ बेसी अनि जन्मघर म तिरमा। दाजुभाइ दिदी बहिनी छर छिमेकी केटाकेटी तन्नेरी त्यो गाउँमा। भाग्यमानी बन्न राखेर शिर ठुला मान्छेको पाउमा। चौतारीमा भेला भई मस्त बसेका होलान् युवा जुवा र तासमा। पर्किँदै होलान् आउने गाउँका साइला र माइला दसैँको दिन। आज हामी हङकङमा रहने सम्पूर्ण नेपालीहरूको साझा साहित्य श्रृङ्खलाको 49औं श्रृङ्खला पुगिसकेको छ। हामी महत्त्वपूर्ण घडीमा पुग्न अब 1 खुड्किलो मात्रै बाँकी छ। यस्तो गरिमामय अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका सभापतिज्यू, यो श्रृङ्खलालाई सुरुमा नेतृत्व गर्ने अथवा संस्थापक संयोजक जो यस श्रृङ्खलालाई आवश्यकता महसुस गरी संस्थापन पक्षमा रहेर संरक्षक गरिरहनुभएका दाजु गुरुज्यू र यो आजको महत्त्वपूर्ण कार्यक्रममा पाल्नुहुने हाम्रा श्रृङ्खलाका पूर्व सह संयोजक पूर्णिमा बहिनी, साहित्यकारहरू गजलकार बहिनी गीता अधिकारी, चित्रकार तथा कवि साहित्यकार रमण गुरुङजी, गीतकार विष्णु इनामजी, बहिनी हाम्रो सधैँ प्रिय बहिनीहरू र आज स्वभावैले अत्यन्त शरदको पावन तिथिहरू, त्यसमा पनि नवमी तिथिमा यो मूल्यवान पावन घडीमा हाम्रो श्रृङ्खलामा पहिलो पाइलो टेक्नुहुने रोशन रक्षाज्यू र हाम्रो यो साहित्यिक कार्यक्रमलाई मान्छेको मनमा आँखामा पुर्याउने हाम्रा साहित्यकार तथा पत्रकार, फोटो पत्रकार हाम्रो साथी अत्यन्त सक्रिय यो कार्यक्रमलाई कहिले पनि बिराउनुहुन्न र सबैमा म यो नयाँ वर्ष भर्खरको चलिरहेको नयाँ वर्ष नयाँ दसैँ, बडा दसैँ, विजय दशमीको महत्त्वपूर्ण अवसरमा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीले धेरै कुराहरू दसैँको बारेमा सुनेका छौँ। थुप्रै कुराहरू हामीसँग कमी कमजोरीहरू रहे पनि आखिर यो नेपाली पर्व हो भन्ने कुरा पनि हामीलाई स्वीकार्य छ, स्वीकारेका छौँ। हाम्रो धारणा छ यो अझै परिमार्जित र सबैको होस्, सबैले हाम्रो भन्न पाओस् भन्ने हामीलाई लाग्छ। हामीले यहाँ देखिरहेका छौँ हङकङमा, हङकङको चाइनिजहरू विभिन्न धर्ममा, विभिन्न संस्कृतिमा छन्। उनीहरू क्रिस्चियन धर्मलाई पनि धुमधाम मान्छन्, उनीहरू अरू अरू धर्मलाई पनि मान्छन्, तर आफ्नो मूल पर्व चाइनिज फेस्टिभललाई साझा रूपमा सबै चिनाहरूको रूपमा मान्छन्। भने हामीहरूभित्र पनि विभिन्न संस्कारहरू संस्कृतिहरू छन्, तर हामीले एउटा राष्ट्रको लागि, राष्ट्रियताको लागि एउटा साझा संस्कृतिलाई हामीले मान्नुपर्छ। त्यो हाम्रो परिचय बन्छ। र हामीमा नेपालीमा कतिपय कुराहरूमा हाम्रो लेख्ने क्रममा, हाम्रो बोल्ने क्रमले मानिसहरूलाई चिडाइरहेको छ। कसैले यो तिहार चाड फलानाहरूको हो, फलानाहरूको होइन, फलाना धर्मको हो, फलाना धर्मको होइन भनेर जुन हामी भन्छौँ, त्यो एउटा आक्रोश हुनसक्छ। किनभने यो पर्वले हामी सबैलाई समेट्न नसकेर हुनसक्छ। त्यसो भएर हामी सबैले समेट्ने कोसिस, र हामी सबैको हो, हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, उनीहरूको मात्रै होइन, हामी सबैको हो भन्ने एउटा भावना हामीसँग जाग्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। अब धेरै कुरा भनि नरहँ, मैले यहाँहरू सबैलाई शुभकामना विजयदशमीको दिइसक्यो। मैले आउने बेलामा कोरे कतिपय छुटेको छ होला, मैले भने जस्तो शब्द राख्न सकेको छैन होला, त्यही पनि अब तपाईँहरूले बुझेर त्यसलाई ठिक ठाउँमा राखिदिनु हुन अनुरोध गर्दछु। किनभने आज चस्मा पनि ल्याएर बडा अप्ठ्यारो भयो। दसैँ मेरो कविताको शीर्षक छ सबै साथीहरूको जस्तै, दसैँ। दसैँ शरद शुक्लको सप्तमी महामयी फुलपाती, महामयीमा फुलपाती, अष्टमी नवमी दशमी बडा दसैँ विजया दशमी, वर्षभरिकै महीमा मही शरदको विजय दशमी दसैँ। तर तिमी दसैँ, तर तिमी विजयीहरूको बडा दसैँ बन्यौ, तर तिमी विजयीहरूको बडा दसैँ बन्यौ, हरुवा चरुवाहरूको महादशा भएछौ। सत्ता शक्ति र देश लुट्नेहरूलाई, कारिन्दा पेसा वृद्ध ठान्नेहरूलाई तिमी अवसरै अवसर भएछौ। उनीहरूको तिमी कल्पवृक्ष बनेछौ, उनीहरूको तिमी कल्पवृक्ष बनेछौ। मासिक तलब भत्ता बुझ्नेहरूलाई दसैँ भत्ता दिन्छौ, महलको मालिकहरूलाई आवास भत्ता दिन्छौ। हो यिनै विजयीहरूको बडा दसैँ भाछौ, कल्पवृक्ष भाछौ। तर मल बिउ र मौसमले ठगिएका किसानहरूको, महामारीले श्रम खोसिएका मजदुरहरूको, झुप्रोमा बस्ने झोत्रेहरूको, सडकमा ओछ्यान लाउने बेसहारा पीडितहरूको चाहिँ दशा बन्यौ, पीडितहरूको चाहिँ दशा बन्यौ। दसैँ हो तिमी सबको हाम्रो हुनुपर्ने, हो तिमी सबको हाम्रो हुनुपर्ने, मालिकलाई चाहिँ मजदुरलाई खुसी आउनु पर्ने, फाँटवालालाई चाहिँ खेतालालाई खुसी आउनु पर्ने, फाँटवालालाई चाहिँ खेतालालाई खुसी आउनु पर्ने। तिमीहरूलाई यिनीहरूलाई चाहिँ उनीहरूले खुसी पाउनु पर्ने, यिनीहरूलाई चाहिँ उनीहरूलाई खुसी दिनुपर्ने। दसैँ तिमी उनीहरूको झड्केलो पिता बन्यौ,
असहाय गरिबहरू सौतेलो सन्तान पार्यो सन्तानले माया खोज्छन्, जनताले समान अवसर खोज्छन्, मानिस विवेक खोज्छ, विभेदको विरोध गर्छ, मुख हुनेहरू आवाज दिन्छन्, हात हुनेहरू हरपौँ हरप लेख्छन्, विरोधका साना आवाजहरू आगाका झिल्काहरू हुन्, तिनै झिल्काहरू आगाका मुस्ला बन्छन्। दसैँ त्यसैले तिमी सबैमा विवेक राख, कोही कोटी कोटी नेपाली झुप्रो झुप्रोमा पुग, आफ्नो बनेर सबैको छाती छातीमा बस, पुष्पहार बनेर सबको आँखा आँखामा बस, सबैको प्रिय बन, सबैको प्रिय बन, महिमामय बन तिमी दसैँ। धन्यवाद। निकै भाग्यमानीहरू छु है, दुईपल्ट यहाँ आउनु पाइयो। धन्यवाद। यहाँ कविता सुनाउनु भन्दा पनि म अलिकति एउटा छोटो कुरा भन्न चाहेछु। एउटा हामीले सानो काम गरेको भर्खरै श्रृङ्खला ले पनि हामीले देशको कुरा धेरै गर्छौँ। अरे भर्खरै हामी देशकै बारेमा कविता लेख्यौँ। धेरै कविजीहरूले देशको बारेमा कविता सुनाउनु भयो। साह्रै राम्रा कविता थिए। त्यसमा चट्ट अलिकति यहाँलाई छुवाइदिनु भयो अगाडि यसै त्यो दासपल्ली पनि हाल्दैन, किनभने अलिक गजल गाउने बहिनीले भन्नुभयो हामी पलायन भन्दा पनि हाम्रो सटाउन हुन्छ नि, हामीमा त्यो तृष्णा छ नि। मान्छेको कविता छ नि, त्यो तृष्णा हामी पनि यहाँ जोडौँ न। हामीलाई कति चाहना छ हाम्रो दसैँ मनाउने होइन, तर समय हाम्रो अनुकूल छैन। त्यो खालको प्यासन तपाईँको कवितामा आओस् न। मैले भन्नु खोजेँ त्यसो तपाईँले गाली गरेको होइन, तपाईँलाई अति गर्नुभएको होइन, मलाई त्यस्तो लागेको चाहिँ जस्तो पुनिया बहिनीले भगवती कुरा गर्नुभयो। यहाँ पनि छ नि भगवती, नेपालको मात्रै यहाँ भगवती गर्नुहोस् न। कहिले समुद्रतिर गएर खोज्नुहोस्, कहिले मङ्कीमा गएर खोज्नुहोस्, कहिले त्यो उसिनमा खोज्नुहोस्, कहिले भगवतीलाई बङ्गलामा स्थापना गर्नुहोस्। तपाईँ न हाम्रो कविता पनि एकपट्टिको दुईवटा देशको ठाउँको कनेक्सन हुन्छ क्या। हामीमा कस्तो पनि लेखाइमा के भन्नु नि, जुन हामीमा एउटा अस्थिरता छ, जुन हामीमा यसो भयो हुन्थ्यो यसो हुन्थ्यो भने जुन हाम्रो छ नि, त्यही नै हाम्रो एउटा स्टोरी भनेको त्यही हो। अब अस्ति भर्खर लालबाबु सरले कविताको कुरा गर्नु, दसैँको कुरा गर्नुभयो। अब गरिब कुरा हो, भर्खर यहाँको सरकारले 10,000 बाँड्यो नि होइन, हाम्रो दसैँ त्यही आयो। त्यो खालको कन्सेप्ट ट्याक्कै त्यहाँभित्र हाल्नुहोस् त, नेपाललाई यहाँ ट्याक्कै जोडिन्छ क्या। त्यसले गर्दा एउटा खालको नि कवितामा एउटा अर्कै खालको मिश्रण, अर्कै खालको एउटा स्वाद आउँछ क्या। भन्छ नि कहिले काहीँ भात खाँदा अचार हालिन्छ, अचार खान्छु नि, हो त्यस्तो हुने क्या। जस्तो विष्णु राईको कवितामा मैले त्यस्तै पाएँ होइन, त्यस्तो हुनुपर्छ। त्यो सुन्जिला त मैले भन्नै पर्दैन। खै अब यो दुई-दुईवटा कविता गऱ्यो भने माइन्ड गर्छ, मैले लागेको कुरा त भने। र अस्ति हामीले सिन्खालामा चाहिँ केही काम राम्रो काम गर्नु भन्थ्यो चाहिँ र सानो काम गरेका थियौँ। र यो कोरोनाले गर्दाखेरि नेपालमा केही गरिब मान्छेहरू, त्यो असहाय मान्छेहरूलाई चाहिँ हामीले पनि खाना किन नखुवाउने भन्ने एउटा अभियान चलाएको थियौँ। र त्यसको लागि चाहिँ हामीले श्रृङ्खलाका साथीहरूमा अनुरोध गरेका थियौँ। करिब 17जना साथीहरूले चाहिँ यो कार्यक्रममा सहभागी जनाउनुभएको थियो। त्यो नाम त हामीले सबै त्यहाँ प्रकाशन गरिरहेका छौँ। र हामीले यो 17जना साथीहरू चाहिँ साहित्यकारजीहरू संलग्न हुनुभएको थियो। र त्यसबाट हामीमा जम्मा 5,520 रुपियाँ हामीले उठाएका थियौँ हाम्रो डलर। र त्यसमध्ये हामीलाई सबै हाम्रो खर्च भएको छैन। करिब नेपाली पैसा हामीले 40,000 मात्रै नेपाल पठाएका छौँ। र त्यो खाना खुवाउने पालो हाम्रो भोलि छ है। भोलि अस्ति नै किन नखुवाएको भन्दाखेरि हामीले मासु भात खुवाउने हुनाले, दसैँमा नै मासु भात खुवाउने भनेर उनीहरूले चाहिँ दसैँको प्रोग्राम बनाउँदा उनीहरूले हाम्रो पालो चाहिँ भोलि आएको छ। भोलि हामीले पठाएको पैसाले रत्नपाटमा
खाना खुवाउने मात्रै हाम्रो पनि एउटा ग्रुप छ। त्यो चाहिँ हाम्रो हङकङ साहित्यिक साझा श्रृङ्खलाले आयोजना गरेको हो। र यो हङकङ साहित्यिक साझा श्रृङ्खलामा का सम्पूर्ण मित्रहरू, सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्ण साहित्यिक वर्गहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जसले गर्दा यो कार्यक्रम आयोजना गर्न सफल भयो। र हामीसँग जम्मा 40,000 नेपाली पैसा मात्रै हामी पठाएको छौँ, अरू बाँकी पैसा हाम्रो श्रृङ्खलामै छ। त्यो हामी उपस्थित समयमा त्यसलाई खर्च गर्न सक्नेछौँ, यो हामीसँग बस्दैछ। र यसको लागि नेपालमा हाम्रा प्राज्ञ बुद्धिजीवी शशी लुलुम्बा सरले हामीलाई कोअर्डिनेसन गर्नुभएको छ र उहाँकै सहयोगितामा भोलि त्यो कार्यक्रम हुँदैछ। यो जानकारी गराउन पाएँ र एकदम खुसी लागेको छ। र यो अब यो ठाउँमा आएपछि एउटा कविता त सुनाउनु पर्यो, के त सुनाउनु परिरहेको है, त्यतातिर जाउँ। र म भन्दा आजकल मैले कविता लेख्न धेरै छोडेको छु। र कविता आज बिहान के गर्ने कविता सुनाउनु पर्छ अनि भनेर अझै अनि यो एउटा पुरानो गीत थियो, त्यो शब्द नमिलेर के नमिलेर त्यतिकै छुट्यायो क्या। कुनै बेला चाहिँ सुनाउला कुनै बेला त्यसलाई पुरा गर्न पाउला भनेर बनाएको थिएँ, तर पनि कम्प्लिट गर्न सकिनँ। अझै जति छ त्यो सुनाउँछु म। ल कविता होइन, एउटा गीत छ है। यो गीत चाहिँ मेरो गीतको नाम क्रम दिने क्रममा 158 क्या, 168 मनको गीत 168 कन्ठको छ। तिमीसँगै भइदिए कति नजिक कति टाढा, तिमीसँग भइदिए कति नजिक कति टाढा, तिमी रङ भइदिए कति फिका कति गाढा, तिमीसँग भइदिए कति नजिक कति टाढा, तिमी रङ भइदिए कति फिका कति गाढा। सोध्ने मन हुँदो रहेछ कोही कहाँ बसिदिए, सोध्ने मन हुँदो रहेछ कोही कहाँ बसिदिए, खोज्ने मन हुँदो रहेछ कोही मनमा बसिदिए, खोज्ने मन हुँदो रहेछ कोही मनमा बसिदिए। मौनताको ढोका खोली, मौनताको ढोका खोली बोलाइदिउँ कि घरिघरि, मौनताको ढोका खोली बोलाइदिउँ कि घरिघरि, अञ्जुलीमा रङ्ग भरी रङ्गाइदिउँ कि जीवनभरि, अञ्जुलीमा रङ्ग भरी रङ्गाइदिउँ कि जीवनभरि। फुलो रोपे फुलै हुन्छ काँडा रोपे काँडै काँडा, फुलो रोपे फुलै हुन्छ काँडै रोपे काँडा काँडा, तिमी रङ्ग भइदिए कति फिका कति गाढा, तिमी रङ्ग भइदिए कति फिका कति गाढा। अब अर्थ अन्तर सहजताको ढोका खोली, सहजताको मौका छोपी प्रेमिल रङ्ग, सहजताको ढोका खोली, सहजताको ढोका खोली रङ्गाइदिउँ कि प्रेमिल रङले, सहजताको ढोका खोली रङ्गाइदिउँ कि प्रेमिल रङले। एउटा बाटो रोज्नै पर्छ, एउटा बाटो रोज्नै पर्छ, हिँड्ने हो कि ओहो अलिक पहिले फेरि दोहोऱ्याउँछ ल। सहजताको ढोका खोली रङ्गाइदिउँ कि प्रेमिल रङ्ग, एउटा बाटो रोज्नै पर्छ, हिँड्ने हो कि सँगैसँग, एउटा बाटो रोज्नै पर्छ, हिँड्ने हो कि सँगैसँग। नजर अन्तै परिदिए, नजर अन्तै परिदिए मन हुन्छ टाढा टाढा, नजर अन्तै परिदिए मन नजर होला टाढै टाढा, तिमी रङ भइदिए कति फिका कति गाढा, तिमी रङ भइदिए कति फिका कति गाढा, तिमीसँगै भइदिए कति नजिक कति टाढा, तिमी रङ भइदिए कति फिका कति गाढा। सोध्ने मन हुँदो रहेछ
उही कहाँ बसिदिए खोज्ने मन हुँदो रहेछ खोज्ने मन हुँदो रहेछ तिमी मनमा बसिदिए खोज्ने मन हुँदो रहेछ तिमीसँग तिमी मनमा बसिदिए धन्यवाद र पुनः धन्यवाद उद्घोषक एवं चित्रकार दिपेन्द्र राईज्यू। यस 99औं साझा साहित्य श्रृङ्खलाको संयोजक गरिरहनुभएकी श्रद्धेय कवयित्री सुनिता गिरिज्यू र डेस्कमा आसीन हुनुभएका पूर्व संयोजक एलबी गुरुङज्यू, त्यस्तै श्रृङ्खलाकै संरक्षक दाजु गुरुङज्यू लगायत महिला तथा सज्जनवृन्द सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। म धेरै भाषण पनि गर्दिनँ, यहाँलाई थाहा छ नै छ। अहिलेको विजयदशमीको पुनित उपलक्ष्यमा यहाँहरूको सुख शान्ति समृद्धिको हार्दिक कामना गर्दछु। सायद फेसबुकमा पनि लाइभ लगाइराख्नु भएको होला, फेसबुकबाट हेरिरहनु हुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैको सुख शान्ति समृद्धिको कामना गर्दछु। कविताको कुरा गर्नुपर्दाखेरि भर्खरै हाम्रो पूर्व वक्ता दाजुज्यूले भन्नुभयो डायस्पोराको बारेमा, हङकङको बारेमा पनि केही लेखन, अनि को हुन्छ त हामी डायस्पोरामा भएको उपलब्धि पनि भनेर भन्नु। मैले आज एउटा त्यस्तै यो न नेपालसँग त बिल्कुलै सम्बन्ध नै छैन, यो त न चाडबाडसँग सम्बन्ध छ। हङकङको बारेमा मैले एउटा राजनैतिक कविता लेखेको छु। यहाँहरूले त्यसै पनि धेरै पत्र पत्रिकाहरू पढ्नुहुन्छ। टाइम्स भन्ने पत्रिका, फर्चुन भन्ने पत्रिका, यो नेसनल पत्रिका हो। यो लगभग 20वटा राष्ट्रभन्दा बढी राष्ट्रमा निकालिएको छ। यसको केन्द्रीय कार्यालय अमेरिकामा छ। यो पत्रिकाले पनि सर्वाधिक शक्तिशाली युवा भनेर घोषणा गरेको छ। त्यति मात्र होइन, गत साल नोबेल शान्ति पुरस्कारको लागि उद्घोषण गरिएको, मनोनित गरिएको हङकङका एक युवा राजनीतिज्ञ विद्यार्थी भाइ जोसुवाङ, यहाँलाई थाहा छ होला, सर्वविदित हुनुपर्छ। जोसुवाङको बारेमा मैले सानो कविता कोरेको छु। जोसुवाङ जो 17 वर्षको उमेरदेखि ऊ विभिन्न यातना पीडासँग जुल्दै पढ्दै, यहाँहरूलाई थाहा छ होला हङकङमा पहिला अम्ब्रेला भनेर आजभन्दा झन्डै 7 वर्ष अगाडि आन्दोलनमा गरेको थियो। त्यसले झन्डै 3 महिना जति चाहिँ गर्यो क्या र आन्दोलन। त्यही जोसुवाङको बारेमा मैले एउटा सानो कविता कोरेको छु। शीर्षक छ सर्वाधिक प्रभावशाली युवा नेता जोसुवाङ। पृथक पहिचान, अनौठो व्यक्तित्व, निष्ठावान सङ्घर्षका प्रतिमूर्ति जोसिला युवक जोसुवाङ, तिमी मेरा छोरा समान कलिला निश्चल फेट नै हौ, त्यसैले तिमीलाई भतिज भन्नुपर्छ मैले। तिमी केवल 17 वर्षे कलिलो किशोर हुँदै अम्ब्रेला मुभमेन्ट, जसले प्रजातान्त्रिक हक अधिकारको लागि इस्वीसम्म 2014 मे शान्तिपूर्ण आन्दोलन ल्याएको थियो, हङकङलाई झुरुक्क उचालेको थियो, उत्सर्गमा पुर्याएको थियो र नै सारा हङकङ र विश्वले तिमीलाई चिन्यो। त्यसैले भतिज
तिमी शान्ति नोबेल पुरस्कारमा मनोनित भएका थियौ भने विश्वको प्रख्यात पत्रिकाहरू टाइम र फोर्चुनले शुद्ध तिमीलाई संसारकै सर्वाधिक प्रभावशाली किशोर नेता भनेर घोषणा गरेको थियो। हुन त भतिज तिम्रो उमेरका युवाहरू रस रमाइलो मनोरञ्जनमा भुल्ने, नयाँ कुरा सिक्ने र खेल्नैमा तल्लीन हुन्छन्, तर तिमी भने आफ्नै जन्मभूमिलाई उपनिवेश पन्जाबाट मुक्त गराउन सङ्घर्षशील, अहिंसा, सत्यवान महात्मा गान्धी झैँ अटल विश्वासले सादगी देशभक्त हौ। महात्मा गान्धी झैँ अटल विश्वासले सादगी देशभक्त हो भती तिमी नेता सुन यात सेन झैँ लोकतान्त्रिक क्रान्तिका अग्रदूत हौ। आज सारा हङकङकै किशोर युवाहरू तिम्रो अदम्य साहस र बोधगम्य विचारबाट प्रभावित भई तिम्रो क्रान्तिकारी मोर्चामा कम्मर कसेर झुरमुराएर लागेका छन्। भतिज तिमीलाई साम्राज्यवादी विदेशी हस्तक्षेपसँग अनवरत सङ्घर्ष गरी मातृभूमिलाई बचाउने निडर देशभक्त हुची मिन्नासँग अनवरत माफ गर्नुहोला कम्मर कसेर झुरमुराएर लागेका छन्। भतिज तिमीलाई साम्राज्यवादी विदेशी हस्तक्षेपसँग अनवरत सङ्घर्ष गरी मातृभूमिलाई बचाउने निडर देशभक्त हुची मिन्नासँग तुलना गर्न मन लाग्छ। तिम्रो लोकप्रियताबाट डराएर निकृष्ट शासकहरूले पटक पटक श्रृङ्खलाबद्ध जेलमा कैद गरे तिमीलाई। हरेक नागरिकले पाउने नैसर्गिक अधिकार विधान परिषद, जिल्ला परिषदको चुनावमा उम्मेद्वार हुनेबाट तिमीलाई पूर्ण वञ्चित गरियो। तिमीलाई अयोग्य ठहराइयो, पूर्ण वञ्चित गरियो। अझ तिमी जस्ता क्रान्तिकारी हक्की सपुतलाई दमन गर्नैका लागि राष्ट्रिय सुरक्षा कानुन ल्याए, तर पनि तिमी विश्व क्रान्तिकारी नायक वीर गोरिल्ला चे गुएभेरा झैँ रत्तिभर डगमगाएन। बिल्कुल विचलित भएनौ भतिज, बरु झन् बलिष्ठ इस्पात सरी निर्भीक भएर डटिरह्यौ। प्रिय जोसुवाङ भतिज, जन्मेपछि हरेक जीवले एक दिन यो भौतिक शरीर अवश्य देह त्याग गर्नै पर्छ। यति हो, हरेकको मानसपटलमा अमर बिम्बित भएर थोरैले मात्र वासस्थान पाएको हुन्छ। त्यो तिमीले प्राप्त गरेको छौ। तिमी मिसनका जोधा हौ। विश्वको इतिहासमा युगान्तकारी स्वर्ण अक्षरले तिम्रो पनि नाम लेखिनेछ। तिमीलाई आशीर्वाद छ, भावपूर्ण सलाम छ, साधुवाद छ भतिज तिमीलाई जोसुवाङ। धन्यवाद। झोला बोकेर हिँड्छु भनेर अनि त्यो पहिलादेखिको लागेको लत हो। त्यही भएर मैले आज फेरि यो बोकेर आउने यहाँ दुस्साहस गरेँ र यो चित्र दुईटा छ। यो चित्र फुलपातीको दिनमा लेखेको, त्यही भएर यही चित्रबाट म यसपालि फुलपातीको दिनमा मैले गुगल कोट्याउँदै जाँदाखेरि यो चित्र मेरोमा हात पर्यो। यसमा हाम्रो म हङकङ आएदेखि यो स्थापना भएको हाम्रो रमनजीलाई पनि थाहा छ, ललित नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको भवन हो। यो बाल मन्दिरमा पर्छ नक्सलमा। यसमा हामीले प्रदर्शनहरू पनि गरेको छु। हाम्रो रमनजीहरू नै हुनुहुन्थ्यो त्यति बेला यहाँ के अरे मेम्बर। यो बिल्डिङको छेउमा भत्किएको छ। त्यो भत्किएको यो दरारको नजिकै हामीले प्रदर्शनी गर्ने गर्थ्यौँ, तर मलाई एकदमै दुःख लागेर आयो। अनि त्यही भएर मैले के लेखौँ भनेर यहाँबाट मलाई अलिकति प्रेरित भएर यसपालि सानो जानी नजानी मैले चाहिँ लेख्ने गरेको छु। त्यो हङकङ साहित्य श्रृङ्खलालाई नै श्रेय जान्छ। यहाँ साहित्यमा लागेकोदेखि चाहिँ म लेख्ने गरिरहेको छु र म वाचन गर्न चाहन्छु है। पुरस्कार लाग्यो जस्तो छ है। कला, साहित्य र सङ्गीत राष्ट्रको मुटु हो, त्यसलाई छाम्दा राष्ट्रको ढुकढुकी थाहा पाइन्छ। बाङ्देल 1954 पेरिस, बाङ्देल सरले लेख्नु भएको त्यो सानो एउटा सामाजिक सञ्जालको एउटा तस्बिरले अनायासै मेरो मन भाँचेको छ, जुन अघि मैले देखाएको थिएँ। धेरै दिनसम्म लगातार मेरो मानसपटलमा यी ऐतिहासिक सम्प्रदाय र तिनको महत्त्व र संरक्षण खेलिरहेकोले केही लेखौँ भन्ने लाग्यो।
त्यो थियो भूकम्पले भत्केको दरबार बाल मन्दिर र नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, यो जुन अघि मैले तस्बिरमा देखाएको थिएँ। किराँतकालीन, लिच्छवीकालीन, मल्लकालीन, ठकुरकालीन, शाहकालीन जस्तै राणाकालीन पनि निकै उदाएको शासन थियो, जसले कुनै एक युग नै परिवर्तन गर्न लागेको कथा हाम्रो नेपालको जिउँदो इतिहाससँग जोडिएको छ। तर नयाँ नेपालको राजनीतिसँग विलिन हुन पुग्यो सम्झिँदा पनि गाली लाग्छ। नेपाली इतिहासमा कलात्मक लिच्छवी र मल्ल शासन जस्तै राणा काल पनि निकै कलाकृतिले भरिएको थियो। उनीहरूले आफ्नो समय निकै सम्पन्न युक्त बनाउन धेरैभन्दा धेरै पैसा खर्च गरेर मूर्ति र भवन बनाउन दिनरात लागेको थिए। यो जति पनि यो हामी देखिरहेको छ दरबारहरू राणाकालीन दरबारहरू हो। संसारकै कुरा गर्दा पनि इजिप्ट सभ्यतादेखि आजसम्म राजा महाराजहरू यस कुरामा लागिरहेको देखिन्छ। यसलाई निश्चय नै राम्रो भन्न सकिन्छ, चाहे त्यो शासन खुनले नै किन लेखिएको नहोस्। काठमाडौँ टोली खेलमा रहेको राणाहरूको सुन्दर शालिग देखेर एउटै छुट्टै कलाकारी भावना प्रफुल्लित हुन्छ मलाई। हुन पनि किन नहोस्, जुन मूर्तिहरूको छुट्टै मान र अस्तित्व छ, जसलाई देख्दा मन प्रसन्न हुन्छ। र यहाँनिर मैले यो देखाएँ, अब यसको पालो आयो। यो तस्बिर हामीले यो मूर्ति हामीले त्यति विश्व याद गर्दैनौँ। हामी नेपालमा पनि जान्छौँ, हामी 10 त्यो ठाउँबाट हिँड्छौँ टोली खेलको आसपास। यो मूर्ति राणाकालीन मूर्तिहरू र एउटा मात्र शाह राजाको बनाएको रहेछ। त्यो हजुरहरूले याद गर्नुभएको छ, त्यो चाहिँ त्रिपुरेश्वरमा छ। त्यो चाहिँ पृथ्वी विक्रम शाह, उहाँको मात्र एउटा शालिग, अरू सबै शालिगहरू राणाकालीन शालिग हो। यस्तो कुरा पनि हामीले बुझिराख्नु जरुरी छ है। हामी किन साहित्य कलामा लागेको मानिसहरू, किन हामी 10 नेपाल जान्छौँ, त्यही ठाउँहरू हेर्छौँ होइन। र यो देखिराख्नु भएको तस्बिर यो हाम्रो नेपालको एकदमै नाम चलेको शासक जङ्गबहादुर राणाको यो तस्बिरले चाहिँ मलाई फेरि, अथवा यो लेख पहिला मैले लेखेको थिएँ, यसले मलाई टाइममा झस्काइरहेको छ। यो शालिगहरू देख्दाखेरि मलाई एउटा छुट्टै कलात्मक एउटा भावना प्रफुल्लित हुन्छ। 2010 को पारिवारिक नेपाल भ्रमणको बेला सुन्धारा नजिकै आकाशे पुल काट्ने क्रममा अनायासै मेरो आँखा एउटा शालिगमा पर्यो। यो सैनिक मैदानको एक कुनामा रहेको जुन शालिग नेपालको इतिहासको प्रख्यात व्यक्तित्व जङ्गबहादुर राणाका थिए। मैले हेरि नै रहेँ, तर जब त्यस शालिगको नजिकै धेरै फोहोर मैला र संरक्षणको अभाव देखेँ, त्यसले धेरै दिनसम्म मेरो मनमा कुरा खेलिराख्यो। यो शालिगहरू एकदमै लोप हुने अवस्थामा छ हामीले होइन। यो शालिगहरूको बारेमा अनि यसको चाहिँ के लेखिरहेको छ भने, परेड खेलेको समयमा जङ्गबहादुर राणाले बोलाएको समय 81 हेरेको क्षण निकै रिसा मुद्रामा अवस्थित मूर्तिको नै महान कालीगढ मूर्तिकारको सिपभन्दा कम छैन। यहाँ हेर्नुहोस् तपाईँले, एकदमै यसको त्यो हेर्ने एकदमै त्यो जुन इमेज एकदमै खतरा है। त्यो कुनै एकदम महान कालीगढ जस्तै माइकलएन्जेलो जुन हामी कुराहरू गर्छौँ होइन, लियोनार्डो दा भिन्ची, त्योभन्दा कुनै कम छैन जुन यो मूर्तिकारले यो सृजना गरे नि। उनको व्यक्तित्व प्रष्ट देखिन्छ। श्री 3 को ताज, यहाँ हेर्नुहोस्, श्री 3 को ताज, तोक्माले भरिएको कोट लुगा, राजकीय घोडाका साथै हातमा भाँचेको तस्बिर निकै जीवन्त देखिने को जो कोहीलाई पनि आङ श्रीङ्ग हुन्छ। यो तस्बिरमा जङ्गबहादुरको यो के अरे भाँचेको यो सोड छ नि, यो तलवार, यो चाहिँ जनआन्दोलनको बेलामा आन्दोलन गर्ने क्रममा चाहिँ यहाँ माथि शालिगमा चढेर कुनै आन्दोलनकारीले यो के अरे यो जङ्गबहादुरको के अरे हिजो भाँचिदिएको भन्ने कुराहरू आइरहेछ। यो त ऐतिहासिक कुरा, हजुरहरूलाई अब कस्तो लाग्छ होइन, ऐतिहासिक कुरा घटाउनु खोजेँ मैले। मूर्तिकारले के देखे र वा सुनेर त्यो मूर्ति तयार पारेर सम्झिँदा पनि आश्चर्य लाग्छ। यही त हो एउटा सफल कलाकारको परिचय। युरोपमा ठुला कला र कलाकारहरू छन्, ती कलाकारद्वारा सृजित कतिपय कलाकारले इतिहास बोकेको छ, आफ्नै देशको माटो र मर्म समेटेको छ। तर जब आफ्नो स्वदेशसँग सँगसँगै अरू देशलाई पनि इज्जत स्वरूप कला पस्किन पर्ने हुन्छ, त्यो निकै चुनौतीपूर्ण हुन्छ। यो कलाकार हाम्रो नेपालको होइन नि, यो विदेशी कलाकारले हाम्रो नेपालको शासकहरू बनाइदिएको, यो पनि हामीले मान्नुपर्ने हुन्छ। इतिहासमा चुनौतीपूर्ण, संसारमा त्यस्तो उदाहरण धेरै छन्। जस्तै मोनालिसा चित्र पनि इटाली मूलको लियोनार्डो दा भिन्चीले दिएको, फ्रान्सलाई दिएको होइन।
दिएको र त्यस्तै फ्रान्सले अमेरिकालाई स्ट्याच्यु अफ लिबर्टी, त्यो स्ट्याच्यु अफ लिबर्टी फ्रान्सले दिएको अमेरिकालाई मैत्रीपूर्ण उपहार स्वरूप दिएको ज्वलन्त उदाहरण छन्। विदेशी कलाकारले कुनै देशको शासकको मूर्ति तथा भवनहरू बनाइदिने दिएको दुर्लभ दृश्यहरू बिरलै पाइन्छ। होला त्यस्तो नमुनाहरू, तर जब हामी आफैले महसुस गर्छौँ त्यो अर्को अनुभूति हुँदो रहेछ। खैर जे छ त्यो हाम्रो आफ्नै ऐतिहासिक सम्पत्ति हुन् जसको संरक्षण गर्न हरदम जरुरी छ। हामी काठमाडौँ कतिचोटि जान्छौँ, हामीले त्यो भवनहरू देख्छौँ। सिंहदरबारको कुरा गर्दा पनि यो हाम्रो सिंहदरबार कसले बनायो कति कुराहरू थाहा नहुन सक्छ हामी, किनभने राणाकालीन बेलामा हो। हाम्रो यङ जेनेरेसन हामीले सम्झाउनु पर्ने हुन्छ। मेरो छोराले कहिलेकाहीँ सोध्छ यस्तो कुराहरू, म उसलाई भन्छु, तर चासो राख्ने मात्र त हामीले भन्ने, तर हामी आफूलाई पनि थाहा छैन भने त्यो त झन् बिलाएर नै जाने त्यो एकदमै पक्का छ। त्यसरी मैले यो लेखेको छु के भने हामी साहित्यकार र कलाकारहरूले कुनै ठाउँबाट पनि हामीले यो कुराहरूलाई संरक्षण गर्नुतिर लाग्न सक्छौँ भने सबै कुरा पैसामा हुँदैन, कहिलेकाहीँ लेख्दाखेरि पनि ठुलो कुरा हुन्छ जस्तो लाग्छ। त्यस्तै काठमाडौँभित्रका प्राय मलहरू राणाकालीन हुन्। तिनीहरू सुन्दर मात्र नभएर ऐतिहासिक महत्त्व बोकेको छ। चाहे सिंहदरबार होस् या केशर महल वा बाल मन्दिर, सबै पश्चिमी शैलीका छन्। सबै यिनीहरू हाम्रो शैली होइन, पश्चिमीले बनाइदिएको शैलीका छन्। बाल मन्दिर हाम्रो राजधानीको शिर उच्च बनाइदिएको छ। कति वर्ष लाग्यो होला यी दरबारहरू बनाउन, हामीले कल्पना मात्र गर्न सक्छौँ। त्यहाँ भित्रका एक कलात्मक ढोका, झ्याल, बार्तली, चोटाकोठा, छाना, चिल्ला भुइँ र ठुल्ठुला बगैँचाहरू मैले नजिकबाट हेर्ने मौका पाएको छु पनि। जुन हामीले प्रदर्शन गर्थ्यौँ त्यति बेला हामीले मलाई त एकदम आश्चर्य लाग्थ्यो त्यो जुन कलाकृतिहरू देख्दा। हजुरहरूले पनि अहिले गएर देख्न सक्नुहुन्छ काठमाडौँमा। ती शानदार जीवनशैली, कति शानदार जीवनशैली थिए राणाहरूका। उही डायमन्ड शमशेरको कथा र यादव खरेलको चलचित्र प्रेमपिण्ड जस्तै। तर अब यी कलाकृतिहरू संरक्षण गर्न जरुरी देखिन्छ, चाहे त्यो चित्र कोरेर होस् वा लेखेर होस् र अरू माध्यमबाट जनचेतना जोगाउनुपर्छ, किनभने इतिहासले नै भोलिको दिन बनाउँछ। आज पश्चिम मुलुकका कलाकृति एक लोभलाग्दो उदाहरण छन् जसमा उनीहरू गर्नका साथ संसारका हजारौँ मानिसहरू चासोका साथ अवलोकन गर्न धाउँछन्। योभन्दा ठुलो परिचय के हुन सक्छ? संरक्षण कसरी गर्ने जस्ता कुरा आजैबाट सोच्न जरुरी देखिन्छ। यी कलाकृति हाम्रो इतिहासको जिउँदो गाथा हो, हाम्रो देशको मुख्य आय स्रोत हो मध्ये एक हो। सरकारलाई पर्खिराख्नुभन्दा यसको संरक्षण हामी आफैले आफ्नो ठाउँबाट हातेमेलो गर्न हामी सबैको दायित्व हो। आज मलाई यही कुराको बोध भइरहेछ। दिपेन्द्र राई, चित्रकार। धन्यवाद। हङकङ साहित्यिक साझा श्रृङ्खलाका सहसंयोजक दिपेन्द्र राईज्यूलाई र हाम्रै घर आँगनमा भित्रिएको बडा दशैँको उपलक्ष्यमा हङकङमा रहनुहुने सम्पूर्ण नेपाली तथा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आफ्ना आफन्त, इष्टमित्र, दाजुभाइ, नातागोता र सम्पूर्ण साहित्य प्रेमीहरूलाई म हङकङ साहित्यिक साझा श्रृङ्खलाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हङकङ साहित्यिक साझा श्रृङ्खलाको 79औं श्रृङ्खला आज 100औं श्रृङ्खला आउन अब 1 महिना मात्रै बाँकी छ। यहाँहरूले श्रृङ्खलालाई माया गरेर आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको सम्पूर्ण साहित्यकारहरूमा हार्दिक नमन व्यक्त गर्दछु। हङकङ साहित्यिक साझा श्रृङ्खलाका संरक्षक दाजु साथै हङकङ साहित्यिक साझा श्रृङ्खलाका संस्थापक संयोजक चन्द्रमादेन आचार्य, हङकङ साहित्यिक साझा श्रृङ्खलाका पूर्व संयोजक लालबहादुर गुरुङ दाजुजी, हङकङ साहित्यिक साझा श्रृङ्खलाका चित्रकार तथा साहित्यकार रमण गुरुङज्यू र आज विशेष पाहुनाका रूपमा हामीले प्रथम पटक श्रृङ्खलाको प्राङ्गणमा उपस्थित हुनुभएका कविज्यू एक्सज्यूलाई पनि हङकङ साहित्यिक साझा श्रृङ्खलामा हार्दिक स्वागत छ र उहाँको निरन्तर उपस्थिति रहोस् भन्ने हाम्रो अनुरोध पनि छ। र हङकङ साहित्यिक साझा श्रृङ्खलामा उपस्थित हुनुभएका पूर्णिमाजी शाह, आयुषी पौडेल, प्रिय बहिनी गजलकार गीताजीलाई पनि स्वागत छ।
हाम्रो भाइ विष्णु कुमार इनामलाई पनि हङकङ साहित्यिक साझा श्रृङ्खलामा हार्दिक स्वागत तथा उपस्थितिको लागि धन्यवाद छ। र हामीलाई सहयोग पुर्याउँदै आउनुभएका गुलमेली online.com का प्यारा भाइ नारायण भण्डारीलाई पनि हार्दिक स्वागत तथा धन्यवाद छ। र यहाँ उपस्थित सम्पूर्ण हजुरहरूलाई हार्दिक धन्यवाद छ। र हङकङ साहित्यिक साझा श्रृङ्खलाले आजभोलिमै हामीले एउटा सानो परोपकारी काम, पुण्य काम गर्दैछौँ। यसलाई हामी सबैले सकारात्मक रूपले सोचौँ। हामीले नेपालमा आज र भोलि हामीले 2 छाक खाना खुवाउने भनेर आयोजना गरेकोमा यहाँहरूको सम्पूर्णको सर सहयोगको लागि हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छु। र मैले जसले सहयोग गर्नुभयो नामावली, उहाँहरू दाताहरूको नामावली पनि म पढेर सुनाउन चाहन्छु। हङकङ साहित्यिक साझा श्रृङ्खलाले गरेको यस पुण्य कर्मका लागि सहयोगी दाताहरूको नामावली यस प्रकार छ। दाजु गुरुङ हङकङ डलर 500 छ। टिभी याख्या हङकङ डलर 500। सबैले ताली बजाएर उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिनुहोला। सुनिता गिरी हङकङ डलर 307। पूर्णिमाजी शाह हङकङ डलर 201। विष्णु मुखिया हङकङ डलर 115। विष्णु कुमार इङनाम हङकङ डलर 351। दिपेन्द्र राई हङकङ डलर 315। रमण गुरुङ हङकङ डलर 610। चन्द्रमाली नाञ्चन हङकङ डलर 301। डोम राणा हङकङ डलर 500। नारायण भण्डारी हङकङ डलर 205। नरेन्द्र गुरुङ हङकङ डलर 510। वज्र कुमार फुलुङ राई हङकङ डलर 300। गीता अधिकारी हङकङ डलर 201। मन्जु थापा हङकङ डलर 210। जीवी पालुङा हङकङ डलर 201। खड्ग माङमाली हङकङ डलर 200। आयुषी पौडेल हङकङ डलर 50 गरेर हामीसँग जम्मा 570 डलर सहयोग स्वरूप उठेको छ। यसबाट हामीले नेपाली 40,000 हामीले नेपालमा खाना खुवाउने भनेर सहयोग स्वरूप पुण्य कामका लागि हामीले पठाइसकेका छौँ। यो कोरोनाको माहौलमा हामीले थोरै भए पनि पुण्य कामको लागि हङकङ साहित्यिक साझा श्रृङ्खलाको सायद यो पहिलो कार्य पनि हो जस्तो लाग्छ मलाई। यति लामो समयमा पनि हामीले सबैले थोपा मिलाएर गाग्री भर्ने काम गरेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। हामीहरूले यस्ता कामहरू गर्दै जान पाइरहौँ भन्ने आशा पनि राखेकी छु। र आजको यस हङकङ साहित्यिक साझा श्रृङ्खलाको कार्यक्रममा यहाँहरूले यस्तो नजिकै आइरहेको पर्वलाई पनि बिर्सेर एकैछिन भए पनि श्रृङ्खलालाई समय दिनुभएकोमा म अत्यन्तै आभारी छु। र श्रृङ्खला परिवारलाई पनि हार्दिक धन्यवाद टक्राउँदछु। आज जे जति सिर्जनाहरू अत्यन्तै शक्तिशाली, अत्यन्तै मार्मिक र अत्यन्तै हृदयमा बस्ने खालका सिर्जनाहरू सुन्न पाइयो हङकङ साहित्यिक साझा श्रृङ्खलामा। र यस शुभकामना आदान प्रदान कार्यक्रममा एक अर्कामा शुभकामना पनि, बडा दशैंको शुभकामना पनि व्यक्त गर्न पाएका छौँ। सिर्जना साहित्य भन्ने यो लेख्दैमा मात्रै, कुनै पनि विधामा कलम चलाउँदैमा मात्र पनि होइन, यसका साथै जोडिएर आएको यो सम्बन्ध, यो हार्दिकता, यो सामिप्यता, यो आत्मीयता, हामीहरूको यो जमघट, यो भेलालाई पनि म साहित्यभित्र नै समावेश छ भन्न रुचाउँछु। यति भन्दै आजको यस कार्यक्रम भव्य र सभ्य बनाइदिनु भएका यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद टक्राउँदै आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।